हजार चुहा खा के बिल्ली चली, कंठी बाँध कर हज करने की कौन धाम भन्छ नि। हजारवटा मुसा खाएपछि बिरालो कंठी बाँधेर सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि विश्वासको मतका लागि यस सदन समक्ष आग्रह गर्दै प्रस्ताव प्रस्तुत गर्नुभएको अवस्थामा हामी यहाँ उपस्थित भएका छौं। मैले प्रधानमन्त्रीज्यूको वक्तव्य प्रस्ताव राम्ररी सुने। वहाँ को तर्क विश्लेषण किन सरकार पुनर्गठन गर्नु पर्यो भन्ने कारण र वहाँ के चाहनुहुन्छ अब यसपछि भन्ने कारणहरू केका लागि यसो गर्नुभयो भन्ने कुरा सबै कुराहरू उहाँले यतिकोलाई सविस्तारै भन्नुपर्छ बताउनुभयो। अब पोहोर साल मैले प्रस्ताव गरेर पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाएको थिएँ। नेपाली कांग्रेस भोटै नमागिकन हतारिएर हौसिएर उत्साहित भएर नयाँ ब्याट्री हाले जस्तो थियो, समर्थन गरेको थियो। अब अहिले चाहिँ किन समर्थन नगर्ने भने मैले समर्थन गरे। पोहोर समर्थन गर्न हुने, पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्रिकन, यसपल्ट के भयो त्यस्तो? फेरि ठ्याक्कै टर्न एबाउट मान्छे उही। पोहोर पनि नेपाली कांग्रेस सरकारमा थिएन है त्यस बेलासम्म, भित्रभित्र के थियो म जान्दिनँ। हुन त नेपाली कांग्रेसको तर्फबाट अस्तिको मान्य रमेश लेखकजीको मन्तव्य सुन्दाखेरि नेपाली कांग्रेस त यस्तो केही धोका दिने हो भने छलछाम गर्ने त गर्दै गर्दैन, होइन र? गर्दै गर्दैन। भोलेनाथ भोलेनाथ भर्को ओढेर पशुपति। अहिले अस्ति भाषण सुन्दा मजा लाग्यो मलाई। वाह, सबै कुरा बिर्सिएर हामीले सँगै मिलेर ठुल्ठुला काम गरेका छौँ। राम्रो काम भएको जति सबै आफूले गरे भन्छ नेपाली कांग्रेसले। राम्रो जति सबै आफूले गरे, अरूलाई एक छेउ जस दिन्छ। यसपल्ट पनि हाम्रा नेपाली कांग्रेस मात्रै होइन, अरू अरू यसो छरछिमेकका मित्रहरू पनि यतिको काम त हामीले गरे भनेर हामीलाई जस दिए हुन्छ नि। यो सरकार परिवर्तन यताउता खतराखुत्रुकी सानातिना हाम्रो देशभित्रका काम त हामीले गरे भने को आयो, कुन देश आयो, कसले गर्यो भनेर कहाँ अर्कालाई जस दिए? हामीले गरे। प्रचण्डजी मुख्य हो यो परिवर्तन गर्ने, साथ दिने म पनि हो। दुई भाइले जस दिए पनि हुन्छ नि अलिकति। गठबन्धनमा रमाएर मस्तले इन्जोय गरिराखेका कांग्रेसको तलाउमा ढुङ्गा फ्याट्ट फ्याँकेर किन तरङ्ग ल्याउने? म त्यतापट्टि छैन भनेको थिएँ। मैले तरङ्ग ल्याउन चाहिनँ, नयाँ समीकरणमा आएका मित्रहरूलाई होस् र होस् है भनेर। त्यो कुरा मैले 73 सालमा भनेको थिएँ। यहाँहरूलाई हामीले नै नेपाली कांग्रेसलाई म अग्रसर भएर के भने नेपाली कांग्रेस हामीभन्दा 2 सिट भए पनि बढी होला, बढी छ। 2 सिट बढी छ भने उसले प्राथमिकता पाओस्, नेपाली कांग्रेसको नेता प्रधानमन्त्री हुनुहोस्, त्यसपछि हामी हुन्छौँ। त्यो सहमति भएको थियो। लिखित गरौँ भन्ने कुरा भएको थियो। मैले भने लिखित किन गर्ने? त्यो लिखित बोकेर नेपाली कांग्रेसले बेइमान गर्यो भने लिखित बोकेर म के देखाउँदै हिँड्ने मान्छेलाई? के गर्ने? त्यसको के काम छ? अब पालना गर्ने हो भने वचन काफी छ। धेरैपल्ट कागज गरेर ती कागजका खोस्टोमा परिणत भएको अनुभव बोकेको हुनाले मैले कागज चाहिँ नगर्नु परेन भने पछि त सहमति कता हो कता। प्रस्ताव गर्नुहोला भने त आफै उम्मेदवार हुन पुगिरहे। थाहा नपाए जस्तो, नबुझे जस्तो एकजनाले के भएको? सभापतिले भन्नु पर्यो नि। सभापतिले के भएको भन्ने मलाई थाहा छैन भन्ने सभापतिले, जसले गर्यो उसलाई थाहा छैन। तर नेपाली कांग्रेसले इमानका कुरा चाहिँ नि अस्ति जुन धाकका साथ गर्यो नि रोस्टरमा उभिएर, अचम्म लाग्यो मलाई। यसो कसरी भन्न सकिया होला? ढुक्कैसँग नि कसरी भन्न सक्या होला। एउटा भन्ने गर्छ नि यसो एउटा औँला देखाउँदा अरू औँला आफूतिर फर्किया हुन्छन् भने जस्तै। धेरै औँला औँला चाहिँ नेपाली कङ्ग्रेसतिर फर्किया थिए, एकदम भाषा बन्धनमा अडिएको, इमानै इमानको खानी, बेइमानी भनेको थाहै नपाएको, गर्दै नगर्ने, देख्दै नदेखेको। नेपाली कङ्ग्रेस भन्दाखेरि अलि अचम्म लाग्यो हुनाले आश्चर्य मात्रै व्यक्त गरे है। यस्तो कुरा गर्दा गाउँघरतिर बाउलो तान्ने भन्छ क्या, अलि होस गराउनलाई यसो बाउलो तान्ने भन्छ। त्यो बाउलो तानिदिएको मैले, अलि ठिकै बोलौँ है भनेर। त्यति बरु हामीलाई भनिराखेका थिए दुनियाँले, प्रतिपक्ष किन सेलाए जस्तो, किन बोल्दैन। एउटा विशेषता के भने एमाले विरोधका लागि विरोध गर्दैन, त्यो त विपक्षी बेन्चमा बसेर पनि देखायो। विरोधका लागि विरोध गर्दैन, सभ्य सौम्य तरिकाले विरोध गर्छ। प्रधानमन्त्री भन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर पनि अडङ्गा हाल्दैन। यार त वेलमा जानुभएको होइन र, प्रधानमन्त्री भन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर बोल्नुपर्छ भनेर नीति कार्यक्रम प्रस्तुत गर्न नदिएको होइन र संसदमा। यस्ता खालका अनुभवहरू हामीले झेलेका छौँ। आज बिहान अघि संसद सुरु हुने बित्तिकै यति लामो कण्ठीमाला झुन्ड्याएर फेरि भाषण एउटा सुरुमै ठोक्नुभयो। ऐना त हेर्दै आउनुभएको होला नि बिहान घरबाट, त्यतापट्टि पनि नजाउँ भइगयो। पोहोर 2 महिनामा सरकार परिवर्तन गर्दाखेरि तपाईँहरूलाई अस्थिरता लागेन, अहिले 1 वर्षपछि 14 महिनापछि परिवर्तन हुँदा के को अस्थिरता भयो? पोहोर त अस्थिरता भएको थियो नि त। बेसरी अस्थिरता नगरिकन तपाईँहरूले शान्तिपूर्ण ढङ्गले, अस्थिरता बिना स्थिर ढङ्गले सरकार परिवर्तन गरे होइन। 2 महिना नभइकन राष्ट्रिय एकतामा भाँजो हाल्ने, विभिन्न नाउँमा, पहिचानका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा विद्वेष घृणा समाजमा फैलाउने त्यस्ता प्रयासहरू खुलेआम भइरहेछ। देशलाई अगाडि बढाउनुपर्छ, अब पछाडि फर्काउने प्रतिगामी कुराहरू चलिराखेका छन्। यो प्रतिगामी कुराहरू कुनै हालतमा उचित हुनै सक्दैन। नागरिक सर्वोच्चताभन्दा माथि अर्को कुनै कुरा हुन सक्दैन। जन्मसिद्ध श्रेष्ठताका सिद्धान्तहरू नेपाली जनताले स्वीकार्नु हुँदैन, मान्नु हुँदैन। त्यसकारण समाजमा अहिले भइरहेको के छ भन्दा यस विपरीतका कामहरू, प्रतिगामी सोचहरू, देशलाई उल्टो बाटो फर्काउने कुराहरू, अन्यायपूर्ण खालका सोचहरू, नागरिक सर्वोच्चतालाई नागरिक भएर आफैले इन्कार गर्ने खालका सोचहरू कसरी आउन सके होला? संसदमा पनि हुने, अराजकताको पनि नायिके हुने, यस्ता खालका डबल खालका कुराहरू गर्नु हुँदैन। हामीले संशोधन गर्न सकिन्छ संविधानमा, तर त्यसभित्र बस्नुपर्दछ। अनि अहिले कुन चुनाव भएर तपाईँहरूले के चुनावमा बहुमत ल्याएर सरकार बनाउनु भएको थियो? नेपाली काङ्ग्रेसका प्रिय मित्रहरू अनि अहिले यो रुवावासी, खोइ पोहोर साल हामीले त रुवावासी केही पनि गरेनौँ त, खुसी साथै छोडिदिएका थियौँ। गरी खानुस् है भनेको थियो, शुभ आशिष भनौँ भने ठुलो कुरा गरे यस्तो हुने, शुभकामना भनेको थियौँ नम्र पाराले, गरी खाएको भए हुन्थ्यो। अहिले पनि हौसिनुपर्ने, सत्ता पक्ष भएँ भनेर हौसिनुपर्ने, सत्ता विपक्ष भएँ भनेर निराश हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन। त्यसकारण म नेपाली कङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनामा नजाउँ। आर्थिक सवालहरूमा अप्ठ्याराहरू छन्, अघि प्रधानमन्त्रीजीले भनिसक्नुभयो। ती अप्ठ्याराहरूलाई हामीले सहज बनाएर लिएर जानु छ। अब प्रतिपक्षमा फेरि आएपछि यत्तिको छिप्पिएको, कतिपय साथीहरूले त बुढो काङ्ग्रेस भन्नुहुन्छ, मैले छिप्पिएको मात्रै भन्छु। यत्तिको छिप्पिएको काङ्ग्रेसले त अब त मेजोरिटी देखाउनुपर्छ नि त भन्ने मेरो आग्रह हो। न 13-13 वर्षको कसैले सम्झौता गरेका छ, न 13-13 वर्ष यो भागभण्डाको कुरा हो। यो प्रधानमन्त्री हुनैकै लागि हामीले यस्तो गरे होइन। मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन, मेरो नाउँ पनि त्यहाँ 13-13 वर्षमा जोडिया छ क्या। यो प्रधानमन्त्रीको इच्छा पनि होइन। यो देशमा केही गरौँ, अब त कमसेकम केही गरौँ न, प्रधानमन्त्री जोसुकै होस्। मैले नेपाली कांसलाई पनि भने एक कुरा गरौँ न यो देशका समस्या सही ढंगले कसरी समाधान गर्ने भनेको। वर्णाश्रम व्यवस्थामा पानी चल्दैन, के चल्दैन, भात चल्दैन, दाल चल्दैन सुनेको थिएँ, कुरा चल्दैन भन्ने चाहिँ नेपाली कांग्रेसबाट सुनियो। एमालेसँग कुरा चल्दैन, वाह, कुरै नचल्ने। 3-3 वर्षसम्म एक कुरा गरौँ न, पुराना मित्र हौँ हामी, यो देशका समस्या बारेमा कुरा गरौँ न, कुरै चल्दैन। शेरबहादुरजी हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री। म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हो। म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस् कुरा गरौँ, छलफल गरौँ र समस्याहरू हामी मिलेर समस्या समाधान गरौँ। देश समस्यामा छ, समस्याग्रस्त छ देश। छोटो नेपाली कांग्रेसको प्रस्तुति हेर्दा अलि अनौठो लाग्यो क्या, नेपाली कांग्रेस दुधकुण्डमा नुहाएर आएको हो कि जस्तो नि। यदि यी काम गर्न सकिन भने मेरो प्रधानमन्त्रीत्वमा औचित्य रहने छैन, यसमा विश्वास गर्नुहोस्, मलाई मत दिनुहोस् भनेपछि मत किन नदिने? यति प्रतिबद्धता जनाउनु भएको छ, यति खुलाखुलस्त कुरा राख्नु भएको छ, खुलस्तै भन्नुभएको छ नि। पोहोर साल पनि यसै गरी नेपाली कांग्रेससँग भोट माग्नुभएको थियो, यसपल्ट पनि नेपाली कांग्रेससँग समेत सबैसँग भोट माग्नुभएको छ। नेपाली कांग्रेस अगाडि लागेर भोट दिए हुन्छ। म यस प्रस्तावलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको, यस गरिमामय प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरालाई समर्थन गर्दछु र सबै साथीहरूलाई समर्थन गर्न आग्रह पनि गर्दछु।